मेरो छोरी र बुढाको आँखा जजाउन सहर गएका। खोइ यो कोरोनाको कारणले भएको लकडाउनले गर्दाखेरि अहिलेसम्म घर फर्केर आएनन्। केही अत्तो पत्तो छैन, कहाँ गए होलान्, के खाए होलान्। आज त बुढालाई सपनामा पनि झलक झुलुक देखेको थिएँ। कस्तो पिसाब लाग्यो, चर्पी जानु पर्यो। यो बर्खाको बेलामा धारामा धमिलो पानी आएर 1 घण्टा पर हिँडेर कुवाबाट पानी ल्याएको थिएँ। यो आँखा नदेख्ने मुनि हो कि मुनि आएर ठोकेर सब पानी बहिदिए। गल्ती भयो नि त नानी, माफ गरिदेऊ। म पो आँखा देख्दिन त, तिमी त आँखा देख्ने मान्छे हेरेर हिँड्नु पर्दैन। मैले आँखा नहेरी हिँडेको भए तेरी आमाले आँखा हेरेर हिँडी त कम्ती कि छेस आँखा नदेख्ने मात्रै होस्। त जान मसँग ठोकिन आकी होस्। अब खुरुक्क कुवामा गएर 1 गाग्री सङ्लो पानी लिएर आइज, नत्र तेरो टाउको फुटाएर जिदी सिधी निकाल्दिन्छु। हुन्छ नानी, हामी वल्लो घर पल्लो घरको मान्छे किन झगडा गर्नु, म पानी ल्याइदिन्छु। ल कसरी हुन्छ, अब मलाई सङ्लो पानी लिएर आइज 1 गाग्री। नानी, म एक्लै कसरी जानु र? तिमीले मलाई डोराएर लगिदेऊ अनि म 1 गाग्री पानी बोकेर ल्याइदिन्छु नि। तँलाई डोर्याउनलाई तलब दिएकी छेस कि म तेरो आमा हो, कि त मेरो भाउजू बुहारी छोरी होस्? जसरी हुन्छ 1 गाग्री सङ्लो पानी लिएर आइज, नत्र भने तेरो टाङ फटाएर छिस्रो गाडीमा फाल्दिन्छु। हुन्छ नानी, म माथि त्यति दया गर। म 1 गाग्रीको सट्टा 2 गाग्री ल्याइदिन्छु बरु। मलाई डोर्याएर तिमी अघि हिँड, म पछि जान्छु अनि त्यहाँबाट पानी बोकेर ल्याइदिन्छु। नत्र मेरो छोरी आउने जेल पर्ख। तेरी छोरी च्याखुरी कतिखेर आउँछे भनेर कुरेर बस्ने फुर्सद छैन मलाई। मैले भात पकाउनु पर्दैन, हिँड्छु। मलाई एकदम पिसाब च्यापेको छ नानी। म एकचोटि पिसाब फेरेर आउँछु नि, अनि जाउँला हुन्न र म त मर्नै लागिरहेछु। अहिलेसम्म पिसाब च्यापेर कोही मरेको छैन। ढुङ्गाले च्यापेर मान्छे मर्छ, रुखले च्यापेर मान्छे मरेको छ, गाडीले च्यापेर मान्छे मरेको छन्। मलाई फुर्सद छैन, हिँड्छु। आइज। यही पिसाब गर, ल गर, यही गर। म बाटोमा त गर्दिनँ कि नानी, मलाई शरम लाग्छ। तैँले बाटोमा पिसाब गरेको मैले देखेँ भनेर कोही भन्न आए पो तँलाई लाज लाग्छ त? तँ आँखा देख्दिनस्, अन्धकार छ भनी सोच न। भैँसीले कहिले लाज मान्छ पिसाब गर्नलाई? छिटो यही गर, पिसाब गर। शरम लाग्छ भने ल लौरो पकड, तेरो लौरो। आइज, पिसाब गर्नु के हो? तँलाई मेरो पानी पकाउँदै थिएँ होइन? मिस, भोलि अङ्ग्रेजीको एक्जाम छ, मलाई अङ्ग्रेजीको यो आएन सिकाइदिनुहोस् न मिस। भइहाल्छ नि। हुन त म नेपालीको टिचर हो, तर अङ्ग्रेजीमा पनि 100 मा 100 ल्याएको। अङ्ग्रेजीको मिस कोरोना लागेर हस्पिटलमा हुनुहुन्छ, म तिमीलाई सिकाइदिइहाल्छु नि। ल म भन्छु, मेरो पछि भन्ने है। GOOGLE गुगले, MOBILE मोबिले, YOUTUBE युट्युबे, APPLE एप्पले, LARGE लार्जे। ल आयो? मिस। अब त आउँछ नि, भोलि जान दिन सक्छौ नि। ल फेरि दोहोऱ्याइ पढ, आइहाल्छ नि।
मलाई लडाइदिस्, मेरो गाग्री कुच्याइदिस्, पानी घोप्ट्याइदिस्, केको खुसी हुनु नि म? अब तिमी जाऊ नानी, म त टोयलेट जान्छु, पिसाब लाएर मर्न लागिसकेँ। त टोयलेट गएर टोयलेटमा मरिस् भनी सारा गाउँलेले मलाई आरोप लाउँछन्, बुझिस्? लु हिँड भित्र, भित्र हिँड। मर्नु परे भित्रै मर, जा। खै कहाँ गयो होली त त्यो पहिला गई भनौँ भने त्यसलाई मर्या बिरालोले त लाँदैन। कहाँ गयो होली त्यो त? हिँड्न त हिँड, चाल चलाएको हो। आमा, आमा, छोरी, के भयो? त आए नि। तेरो बाउ खोइ त? म यहाँ छु जुनी। छोरी, मलाई पिसाब च्यापेर धेरै गाह्रो पाउँछ, चर्बी लगिदेऊ न। बल्ल आनन्द भयो छोरी। अनि आमा, तपाईलाई भित्र राखेर बाहिरबाट चुकुल चाहिँ कसले लगाइदियो नि? त्यो गौँथलीले नि छोरी। ए तेरिका, किन लगाइदियो त त्यसले चुकुल? त्यसले मलाई सधैँभरि हेप्छ बुढो। मलाई एकदम गाह्रो भइरहेछ। पानीको न्युमा त्यसले मलाई कति बोतलाई पिटी। अनि त्यही भएर यो ढोकाबाट भित्र ल्याएर चुकुल लाएर राखिदिए। छोरी, म अब यो घरमा बस्न सक्दिनँ, बरु ओडारमै बस्छु, मलाई यहाँबाट लैजाऊ छोरी। त्यसो नभन्न जुनी, सबैले हामीलाई हेपे पनि भगवानले त हेप्दैनन् नि। बुबा, आमा, तपाईँहरू एकछिन यहीँ बस्दै गर्नु ल, म मन्दिरसम्म गएर आउँछु है। हे भगवान, हामीलाई यो कोरोना भन्ने रोगबाट बचायो। देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई यो कोरोना भन्ने रोग नै नलागोस्, अनि लागेकालाई पनि छिट्टै निको होस्। हामी धनी छैनौँ, तर त्यो कुरामा मलाई केही गुनासो छैन। र पनि हामी कहिले सुख र शान्तिमा बाँच्न सकेनौँ। हाम्रै छिमेकी राक्षसी जस्ती त्यो गौँथलीले हामीलाई दिनरात अत्याचार र अन्याय गरिराखेकी छे। हजुरलाई त थाहा छँदै छ नि, मेरो बुबा आमा आँखा देख्नुहुन्न भनेर।
ओली राक्षसनीलाई नाश गर्ने मलाई शक्ति दिनु। मलाई अरू केही पनि चाहिँदैन। म मेरो आँखा नदेख्ने बुबा आमाको आँखामा आँसु देख्न सक्दिनँ। त्यो गौँथलीले मेरो आँखा नदेख्ने बुबा आमालाई मार्ने नै भए त्यो गौँथलीलाई नाश गर्ने शक्ति दिए पुग्छ। भगवान, तपाईँ प्रसन्न हुनुभयो। म धन्य भएँ। तपाईँले मेरो प्रार्थना सुनिदिनु भयो। भगवान, मलाई अरू केही पनि चाहिँदैन। त्यो राक्षसनी गौँथलीको नाश भए पुग्छ। ओहो, कोइली दिदी, कहिले आउनु भएको? लकडाउन हुनुभन्दा अगाडि आएको। अनि के छ त तेरो हालखबर? सायद भगवानले मलाई सहयोग गर्न भनेर नै कोइली दिदीलाई अस्ट्रेलियाबाट बोलाएको हुनुपर्छ। यो मनको सबै पीर व्यथा कथाहरू कोइली दिदीलाई भनौँ कि नभनौँ? ओइ नानी, के भयो? केही समस्या छ हो? केही छ भने मलाई भनै, नडाँटेर। केही समस्या छैन दिदी। बरु यता कतै बसेर कुरा गरौँ न। के भन्नु छ अहिले भन्। मलाई एकदमै हतार छ। नभए भोलि भेटेर भन्लिस्। के हो, तेरो पनि लप त परेन कतै? त्यसो होइन क्या दिदी। बरु एकछिन यतै कता बसेर कुरा गर्दा हुँदैन र? के कुरा छ यही भन्न। मेरो फुर्सद छैन क्या। ओहो रविन्द्र सर, नमस्ते। कता खेततिर गएर आउनुभएको? अवसर लागेको छ, यसो खेतसेत रोप्नु पर्यो, त्यही भएर खेततिर गएर आएको। त्यो झोलाभरि तरकारी त टन्नै ल्याइछौ त। यसो बारीतिर गएर कुटेर ल्याएको नि। जाउँ हाम्रो पसलतिर चिया खान। स्कुल पनि बन्द भइहाल्यो लकडाउनले। मैले त अहिले चिया पसल खोलेको छु नि। पर्दैन पर्दैन, कुन चाहिँ पनि माइत गएकी छे, घरमा छोरी एक्लै छे। म घरतिरै बनाएर खाउँला। म घरै जान्छु। यो कोरोनाको कारणले भएको लकडाउनले त मान्छेको जिन्दगी नै परिवर्तन गरिसक्यो भने। किन परिवर्तन नहोस् त? 8-10 हजार त मरिसके। कति आइसोलेसनमा छन्, कति होम क्वारेन्टाइनमा छन्। अहिले सङ्क्रमित त झन् कति थप्पै छन्। अनि किन सबैको डामाडोल नहोस् त? अनि तिमीले कोरोनाको सुई लायौ त? छैन, कहाँको लाउने भनेर कन्फ्युज भइरहेको छु। चाइनाको लाउने कि रसियाको लाउने कि अमेरिकाको लाउने कि युकेको लाउने कि खोइ म त लाएकै छैन भने। अनि तपाईँले लाउनु भयो त? म पनि कहाँको लाउने, कुन चाहिँ सुई लाउने, कुन चाहिँ देशको राम्रो हुन्छ भनेर आनन्द लिएर बसिरहेको छु। जुन देशको राम्रो हुन्छ त्यही देशको सुई आएपछि मात्रै लाउने। अहिले कुनै पनि सुईमा मलाई चाहिँ विश्वास छैन। त्यही त भने बेलुकातिर मेरो पसलमा आउनु न यसो खाजा खानलाई। खाजा खाना आउनु त हुन्थ्यो, तुलसीले थाहा पाइ भने। श्रीमती भए पनि नभए पनि बाहिरी केटीसँग चक्कर चलाउने तिमीहरू केटा मान्छेहरू कहिले नसुत्रिनु भयो होइन? चार गाउँको राजालाई श्रीमानले कुन चाहिँ कसरी गरिस् भन्? मार्छु, आज यही मार्छु। नमाज खोजेको बुझ्नुहोस्। नै आउन। खाजा खाना आउनु न। खाजा खाना आउँदैमा त के नै बिग्रिन्छ र? अस्तिको तरकारी पकाउँछु, तपाईँलाई पनि यो मन पर्छ क्यारे? अब हेरौँ, बेलुका यसो कोही साथीभाइ मिलेछ भने आउँला,
नत्र भने चाहिँ खाजा खाना पछि यसो हेरौँ ल अहिले गएँ म ल आउनुहोस् है आउनुहोस् ल हेरौँ ल ल भन् नानी मलाई फुर्सद छैन भन्दा पनि कति जिद्दी गरेको मलाई माफ गरिदिनुहोस् कोइली दिदी म ठुलो समस्यामा परेँ मलाई सहयोग गर्नु है के समस्या भन्न पैसा चाहिए 2-4 हजार दिन्छु बरु पैसा त दिए नै हुन्छ दिदी नदिए नै हुन्छ तर त्यो पैसाको भन्दा पनि ठुलो समस्यामा परेको छु म पहिला समस्या भन्न अनि पो थाहा हुन्छ मलाई सहयोग गर्छु भनेर वचन दिनुहोस् न म तँलाई सहयोग गर्छु हो मेरो टाउकोमा हात राखेर ल तेरै टाउकोमा हात राखेर म तँलाई सहयोग गर्छु भयो अब त्यो गौँथली भन्ने राक्षस तिनले नि म र मेरो आँखा नदेख्ने बुबा आमालाई त्यो गौँथलीबाट बचाइदिनुहोस् दिदी तपाईँलाई दिनु पनि मसँग केही छैन तपाईँको लागि म यो जोबनै फाल्न पनि तयार यति चाहिँ सहयोग गरिदिनु न दिदी सिधै त्यसलाई गएर कुट्नु पनि भएन देशमा कानुन छ के गर्ने होला त यो कोरोनामा भएको लकडाउनमा तपाईँ नभएको भए धनप्रसाद बाजे म त एक्लै छटपटाएर भोकै मर्ने थिएँ म छु नि रमाइली तिमी किन डराउँछौ म छु नि सँगै बाँच्ने सँगै मर्ने तिमीलाई एक्लै कहाँ मर्नु दिन्छु र रमाइली तपाईँको मायामा लुटुपुटु हुँदा त मलाई पनि त्यस्तै लागेको छ तर तपाईँको छोरी कोइली आएपछि पहिले जस्तो खुल्ला भेटघाट गर्न गाह्रो भएको हो तपाईँलाई हो नि मेरो छोरीले शङ्का गरे जस्तो लागेको छ मायाको आकाशमा उड्दै गरेको एक जोडी ढुकुरलाई कोइलीले भिलेन खेल्दैछ अब हाम्रो माया कहाँ पुगेर टुङ्गिने हो थाहै छैन त्यो कोइली अस्ट्रेलियातिरै एउटा भुस्तिग्रे खैरे खोजेर पहिला जान सकिन चाहिँ खैरेसँग बिहे गर्छु भन्थे मैले त हुँदैन नेपालीसँगै बिहे गर्नुपर्छ भनेर भनेको तपाईँ पनि मूर्खै हुनुहुँदो रहेछ त्यो कोइली खैरेसँग पहिला गएको भए कहिले तपाईँको घरमा डिनर कहिले मेरो घरमा डिनर हान्न हुन्थ्यो डिनर खान त मिल्दैन छोरीले घरमा भात किन नखाएको हो भनेर सोध्दै थिएँ त्यसो भए अब छोरीसँग बसेर खाऊ न त म त एक्लै पनि लुड्याउँछु होइन यो धनप्रसाद बुढेसकालमा के भएको हँ छोरीको बिहे गर्ने बेला भएको छ यता रमाइलीसँग रमाइलो गर्दैछ अब यसको छोरीलाई यसो गएर कुरा मिलाउनु पर्ला छ यसको छोरीसँग कुरा मिलाउन यो धनप्रसादलाई साथी नबनाइकन ठिक होला जस्तो लाग्दैन सबभन्दा राम्रो कायदाको कुरो चाहिँ यसलाई साथी बनाउने यसको छोरीलाई पट्याउने प्रयास गर्नु पर्यो छोरीसँग बसेर एक गाँस पनि रुच्दैन मलाई तपाईँसँग बसेर त एक थाल लिइरहन्छु म त एक थाल अब त बुढी म कहिले विदेश जान्न अब यसो गाउँघरतिरै चिया पसल खोलेर बस्नु पर्ला बल्ल मेरो बुढाको बुद्धि पलाएछ असारको पानीले घाँस पलायो लकडाउनले गर्दा मेरो बुढाको बल्ल बुद्धि पलाएछ हो बुढी यो कोरोनाले गर्दा विदेशमा लकडाउनमा त झन्नै मरिएन नि आफ्नो देश आफ्नो गाउँ भयो भने त भोकै त मरिँदैन थियो नि गुन्द्रुकमा झोल हालेर आँटो पिठो बनाएर खान नि पाइन्थ्यो जसले जति धन सम्पत्ति कमाए पनि इज्जत कमाए पनि जन्म दिने थलो र आफ्नो जन्म दिने बाबुआमा भन्दा ठुलो त केही हुँदैन नि बुढा सही कुरा भन्यो अब हामी पनि ठुलो मान्छे बन्ने होइन त ठुलो भनेको के हो बुढा मैले त कुरा बुझिनँ नि अब हामी आमा बाउ बन्ने भनेको के लाठी त्यस्ता कुरा नि बुझ्दिन हो त्यस्तो कुरा नि सोध्नुपर्छ त अब हामी सानो एउटा चकचके छोरा भयो नि छोरी भयो नि जन्माउला नि त जन्मेपछि धेरै चलचल गऱ्यो भने टिकटकको भाइरल गीत सुनाइदिनु पर्छ क्या चुप लागेर बस्न भाइ चकचके नत्र कुरा बिग्रिन्छ के भन्ने छ नि अहिले त्यही सुनाइदिनु पर्छ बुढा पनि पागल भयो कि क्या हो जे पाए त्यही कस्तो बुढासँग मिठो गफ गर्दै घाँसो हलेको पो झझल्को आयो मलाई
ए नानी, तिमी धनप्रसादकी छोरी कोइली होइन? यहाँ एकछिन यहाँ, तिमीसँग काम छ के मेरो? लड्ला है, चिप्लो छ, असारको बेलामा यस्तै हो। यहाँ नानी, कुरो के छ भनेदेखि नि, तिम्रो बाउ धनप्रसादले मेरी छोरी अस्ट्रेलियाबाट आउँदैछ, त्यसको बिहे गरिदिनु पर्ने, यसो गाउँतिर एउटा राम्रो केटा पाएदेखि हेरिदिनु न भन्नुभएको थियो मलाई। मैले पुरै गाउँ छापा मारेँ, राम्रो केटा कोही भेट्टेला कि भनेर। राम्रा र टिलेन्ट केटा जति सब विदेशतिर घन्निसकेछन्, नराम्रा केटा पनि भेट्टेन। अब म जतिको बुढोले काम चल्ला त। बिहे गर्ने भनेको काम चलाउनलाई होइन नि त काइते काका। बिहे गर्ने त यो संसार चलाउनलाई पो हो त काइते काका। त्यो त हो कोइली नानी, मेरो यी दुई चाडा जुङ्गाका रौँ यसो फुलफाल गरेका मात्रै हुन्। यसलाई काली कोला दलदाल गर्ने हो भनेदेखि त म पनि 32-33 जस्तो त देखिहाल्छु नि। खासमा नढाँटे भन्नुपर्दा कोइली नानीलाई मेरो उमेर चाहिँ 52 पुगेर 53 जति लागेको छ। अब माया नै बस्यो भने यो उमेर सुमेर केही होइन रहेछ काइते काका। यति कुरा चाहिँ अस्ट्रेलिया गएर चाहिँ थाहा पाएँ है मैले। अब माया नै बसिसकेपछि यो उमेर सुमेर केही पनि होइन रहेछ भन्ने कुरा त तिम्रा बाउ धनप्रसादलाई जति अरूलाई के थाहा होला र। तैपनि तिमी मान्छे साह्रै राम्री हो, फुरासिली मोजासिली एकदम काइताकी छेउ। अब के गर्नु, उमेर घटाउन नमिल्ने, नभए म उमेर जति घटाउँथे तिम्रो जतिकै बनाउँथे नि त। घटाउन नमिले ठिक छ, तर बढाउनु चाहिँ नबढाउनु है काइते काका। म पनि 50 वर्ष जति पुग्छु, अनि त्यसपछि डेटिङ सेटिङ हानौँला नि त, हुँदैन काइते काका? ल, जिन्दगीमा तिमीले यो कुरा चाहिँ काइताको गर्यौ। अब त्यस्तै भए पनि हुन्थ्यो नि, फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको यी हातले आज कोइली नानीसँग ताली पड्काउन त एकचोटि कस्तो हुँदो रहेछ। लु त ल, अलि यसरी ट्याप ट्याप ताली पड्काउन ताली हो, किनभने अब अस्ट्रेलियाबाट आएको कोइली नानी अब यतापट्टि। ल, आज मेरो हातको जुनी फेरियो। ल ल काइते काका, अहिले जान्छु ल। एकछिन बसौँ न, गफसफ गरौँ। कस्तो काइताको गफ भइरहेको थियो। एउटा असारे गीतमा टिकटक हान्न जानला कि, अहिले जान्छु ल काइते काका। एकछिन काइताको कुरा गरौँ न कोइली नानी। घाम डुबे जुन निस्किन्छ, जुन डुबे घाम निस्किन्छ, के को हतार भो र? भरे घरमै आउनु नि त काइते काका, बुवा पनि घरमै हुनुहुन्छ, सँगै बसेर खाना खाउँला नि, हुँदैन? उमेर नमिले पनि चक्लेट खाना त मिल्छ नि, अस्ट्रेलियाबाट ल्याएकी। अब चक्लेट खाएपछि त मिलिहाल्छ, नमिल्ने के हो। धन्यवाद छ, धन्यवाद। ल गएँ ल काइते काका। हुन्छ, हस्, भरे आउँछु नि त म। ए ल ल ल। हे भगवान्, भरे चाहिँ धनप्रसादलाई रमाइलो गर्न पठाइदिनु पर्यो। भाइ असार महिना खेतमा तल पानी छ रे, अब यसो रोपाइ पनि गर्नु पर्यो। अब हिउँदे बालीको लागि काँक्रा लगाएको थियो, त्यसको थाङ्राहरू हटाउनलाई बाँध्नु पर्यो भने डोरी लिएर जाँला। बुझ्नु बुवा? हस्, ल लागे। हजुरको मोटी श्रीमती त देखिँदैन त गाउँमा। कि लकडाउनको बेलामा खट्टा मारेर लासै गायब बनायो। तिमी त अपराधी खालका मान्छे आऊ। चुप! चोरले अर्कालाई पनि चोर देख्छ, बुझिस्? मेरो बुढी माइत गएकी छे। मेरो बुढी माइतबाट आएपछि अनेक थरी कुरा लाएर घरमा झगडा पार्ने काम गरिस् भने तेरो 3टा करङ 3 इन्ची भित्र छिरी गरी हानिदिन्छु, बुझिस्?
ठिकै छ नबोल्ने भने नबोल अन्त तिमी नबोले म पनि बोल्दिनँ खासमा छोरी छोरी हुने मान्छेलाई धनको मात्र प्यारो हुने धनी साथीभाइ किन चाहियो र तिमीलाई नबोल्ने भए नबोलौँ मेरो पैसा खुरुक्क यहीँ तिर्द 100 कडा 10 कटोरी मेरो पैसा तिर्नु पर्छ भने मेरो घरमा झडा पार्न लाउने तँ हेर्नुहोस् खुरुक्क पैसा दिनुहोस् भने तेरो 3टा करङ 3 इन्ची भित्र छिरी गरी हानिदिन्छु बुझिस् ल तिमीले दिएको पैसा म ऋण तिर्दै तिर्दिन तिमीले के गर्छौ ल गर मलाई आकाशबाट पानी वर्षे चाहिँ वर्षको पैसा हो र तैँले नतिरे तेरी आमाले तिर्छे कि तेरो दाइले छोडेको भाउजू बुढी कन्ने बसेकी दिदी काहीँ बिग्दै नबिगी बहिनीसँग असुल्नु पर्यो मैले तिमी मर्दाको छोरा हो भने मैले खाएको तिम्रो ऋण मैसँग असुल गर मेरो परिवारको नाम किन लिन्छौ तिमीले तिमी मर्दाकै छोरा हो भने पनि मैले नमर्दै भन्दै ल छोरी छोरी पाउनीलाई कसैले मर्दा भन्छ छोरी छोरी जन्माउने एउटा छोरो पनि जन्माउन नसक्ने तिमी त नमर्दै हौ ल मैले भन्ने मैले छोरी पाउँ कि छोरो पाउँ तँलाई के मतलब मेरै ऋण खानी म भन्दा माथि उफ्रिएर मलाई नै ठिक गर्ने मैले मेरो भैँसीको गोठा नमाथि कहाँ छोड्छु सरी हुन्छ मैले बिराएँ त के कुरा घाटीमा बाँडेर के तेरिके झुन्ड्याउनु लाग्यो मलाई अब यहाँ के भगवान हो आइज मेरै ऋण खाने मलाई नै हेप्ने आइज खाने मलाई हेप्ने भैँसीको गोठा लाग्छ आइज मेरै दाम खाने मलाई निकाली गर्ने मैले बिराएँ त मेरै पैसा खाने मलाई नै हेप्ने छोरी छोरी भयो भने मैले छोरो पाउनु सक्छ भने हेपिहाल्ने आइज अझ आइज मेरो फोन आएप हेलो बल्कानी दाइ भोलि रोपाइ हुने भयो खेतमा 2 हल गोरु 5 जना रोपार ल्याउनुहोस् है पैसाको चिन्ता नगर्नु न ब्याजमा कटाउला के को पैसा त्यत्रो पैसा दिइसकेको छ ब्याज कहिले तिर्नु होइन पहिला आउनुहोस् भोलि हस् ल अहिले म एकदम बिजी छु म राखेँ आइज चाँडो आइज के गर्छु एकछिन मिस्टर रविन्द्र साहु एउटा छोरी मान्छेलाई गाई र भैँसीलाई बाँध्ने जस्तो गर के गरेको यो दुर्मा त भागेछ त्यसलाई सम्पत्ति छ भन्दैमा जे पाइ त्यही गर्ने यो छोरीले तिम्रो कति सम्पत्ति खाइदिएको छ भन म सबै तिर्दिन्छु एउटा नाबालिकालाई पशुलाई बाँधेर जस्तो बाँधेर हिँड्दा तिम्रो छाती गर्वले फुल्यो होला होइन होइन मैले त धुर्बेला पो बाँधेर ल्याएको कहाँबाट आइयो छोरी यता हेर यता यही हो धुर्बे जो हुन्छ उसैको मुखमा खोज्छौ अब यो गाउँमा जसले गल्ती गर्दा पनि यही छोरीलाई गल्ती देखाउने होइन त ल भन त छोरी मैले तिमीलाई बाँधेको हो यसको हिसाब किताब तिमीसँग हुन्छ अब त्यो धुर्बे डाकालाई म आज जहाँ फेरि नमारी छोड्छु त्यसलाई यो छोरीलाई ल्याएर यहाँ त्यसलाई म नकाटी कहाँ छोड्छु
होइन है बुढो, हाम्रो छोरी मन्दिर जान्छु भनेर गएकी यतिखेरसम्म आइन। त्यसको देउतासँग केही साउती कुरो थियो कि पहिला पहिला त यहाँ जान्छु उहाँ जान्छु भनेर जान्थे, फेरि ठिक्क टाइममा आउँथे। आज त आइन, कहाँ गएछे? अब मन्दिरमा जागिर खान थाले होइन होला त। हेर्छु नि, अब हाम्रो छोरी ठुली भई कुरा बुझिस्। अब जहिले पनि यहाँ जाने उहाँ जाने यति बेला लाग्छ भनेर भन्नुपर्छ त भने। अब भरे आएपछि सोध्न त किन कहाँ गए भनेर। कि तँलाई यो झाडु उख्लिने बेलामा छोरी पनि चाहियो हो, छोरीले उखिलिन भनेर भने हो तैँले? त्यसो होइन बुढा, अहिले त त्यो कोइली पनि अस्ट्रेलियाबाट नेपाल आइरहेछ रे। हाम्री छोरी त्यही कोइलीसँग हिँड्न थालिरहेछ रे के, त्यही भएर पो मलाई चिन्ता लाग्यो त। हो र भने अस्ट्रेलिया जाने बेलामा त जान्छौँ है भनेर यहाँ भेट्न आएको थिएँ नि। अहिले त आइन, पक्कै पनि अस्ट्रेलियामा टन्न पैसा कमायो अलि त्यो कोइलीले। त्यही भएर टन्न पैसा भएपछि त हामीलाई के मान्छे गन्तिर भने। अब कोहीका छोराछोरीले त कुरा बुझ्छु नि, उता गएर उतै रमाइलो गर्छन् क्या, उतै बिहा गर्ने उतै बच्चा जन्माउने गर्छन्। आफ्नै बाबाआमालाई त मान्छे गन्दैनन्, भेट्न त आउँदैनन्, मतलब त राख्दैनन्। अब के भन्नु? अब धेरै पैसा कमाउनेहरूले त त्यस्तै गरे होला कि बुढा। हाम्रो छोरीले पनि पैसा टन्न कमायो भने हामीलाई भुल्छे होला। हाम्रो छोरीलाई त विदेश नपठाउने है बुढा। हाम्री छोरीले नि जुनी बिहा नगरिकन बस्छु, म बाबाआमालाई पाल्छु भनेर भन्दै थिएँ क्या। अब सानै उमेरमा त हामीलाई हेर त कसरी ल्याएर खुवाउँथी, त्यसले कसरी पालेको थिए। अब ठुलो भएर झन् बुझ्ने भएपछि त कहाँ त्यसो गर्थ्यो र। विदेश त जाँदै जाँदिनँ भन्थ्यो, त जान्नु होला त्यो त विदेश। अब जन्म दिने बाबाआमालाई दुःख दिने, जन्म दिने बाबाआमालाई भुल्ने मान्छेहरू त अर्को जुनीमा सुँगुर हुन्छन् रे बुढा, सुँगुर। के को अर्को जुनीमा नि? यही जुनीमा कोलाघरका पलघरका मान्छेहरू हाम्रै आफन्तहरू नातागोताहरू आएर त्यसलाई सुँगुर भन्दा नि तल्लो दर्जामा राखिहाल्छन् नि। अब यो बर्खामा लामखुट्टे सर्प भ्याकुटो आएर दुःख दिन्थ्यो, झार पनि उखाल्यो बुढो, आनन्द भयो। अब तँलाई टन्न निन्द्रा लाग्छ अब आनन्दसँग। अब आँगनभरि झारै झार्थ्यो, सक्यो। अब मेरो बारीको काँक्रो चोरेर खानेको त मुखभरि किरा परोस्, पेट ढाडिएर मरोस्। आफ्नो मुखभरि पानी आउँदा पनि साँचेर नखाई नखाई राखेको काँक्रो ती आँखा नदेख्नेका सन्तानले छाम्दै छाम्दै आएर करप करप टिपेर खायो होला। आँखा नदेख्दा त यिनीहरूले काँक्रो चोरेर खान्छन् भने आँखा देख्ने भए त के चोर्थे होला। आज त म यिनीहरूको दैलोमा गएर पिसाब गरिदिन्छु। अति नै गरे यिनीहरूले।
के गर्नु परदेशी जीवन ब्रेकफास्ट पनि यही लन्च पनि यही टिफिन पनि यही डिनर पनि यही सम्झेर खानु परेको छ अब गम मासु र भात खाउँ भनेदेखि अब उता नेपालमा बुढीलाई पनि पैसा पठाउनै पर्यो बच्चा छोरछोरीलाई यसो हेर्नलाई स्कुल पढाउनलाई पनि हेर्नै पर्यो के गर्ने लकडाउन खुल्यो भने त बुढी नेपालमा खुल्यो बुढा अनि तिमीलाई कस्तो छ नि मलाई ठिक छ बुढी तल्लो गैरी खेत रोपाई भयो कि बाँझै छ हिजो मात्र सक्यो 20,000 जति खर्च लाग्यो 20,000 खर्च गरेर धान रोप्यो 10,000 को चामल पनि आउँदैन नगरी नहुनी भन्या बेला मल पनि पाइँदैन के गर्नु त बुढा बाजे राखौँ भने पनि छिमेकीले कुरा काट्छन् मेरो पनि यहाँ कम्पनीमा काम छैन बुढी खाना र लाउन दिइरहेका छन् कोरोनाले गर्दा 2-4 जना साथी पनि मरिसके म चाहिँ तिम्रो मायाले बाँचिराखेको छु मैले माया गर्दैन होला भनेर नसोच है बुढी दिनरात तिम्रै यादमा बाँचिराखेको छु मैले लगाइदिएको त्यो सिन्दुर पोते झलझली याद आउँछ तिम्रो फोटो सिरानी मुनि राखेर सुतेको छु के गर्नु बुढी परदेशीको ठाउँमा तिम्रा ती हातका स्पर्शले गर्दा बाँचिराखेको अनुभूति भएको छ बुढी आफ्नै देशमा आऊ न त बुढा मैले पढाउन छोडेर चिया पसल खोलेकी छु यहाँ एकजना काम गर्ने मान्छे पनि चाहिएको छ तिमी आयो भने त मान्छे राख्नै पर्दैन बुढाबुढी मिलेर चिया पसल चलाउला 2-4 पैसा कमाउला अनि बुढाबुढी रमाउला हुन त हुन्थ्यो बुढी विदेशमा लाख कमाउनु भन्दा आफ्नै देशमा 1000 कमाएर आमाको काखमा बसेर बुढीको मायामा बसेर टन्न एक छाक पेटभरि खान पाउँदाखेरि त्यही नै राम्रो हुन्थ्यो नि के गर्नु बुढी त्यस्तै छ अहिले राख्ने ल के गर्नु हजुर परदेशी मान्छे पसिना रोपेर मिहिनेत रोपेर आँसु रोपेर 2-4 पैसा कमाइएला कि भनेर विदेश आइयो अब यहाँ पनि यस्तै छ कहिले आँधीहुरी कहिले कोरोना कहिले लकडाउन विदेश पनि यस्तै छ हजुर म परदेशी कान्छाको